वैशाख महिनामा झुक्किएर पनि नगर्नु यो एक काम एउटा रोचक सन्दर्भ तर महत्त्वपूर्ण विषयवस्तु तपाईँका लागि प्रस्तुत गर्दैछु एउटा किसान जो सधैँ खेतबारीमा काम गर्थ्यो खेतीबाली गरेर आफू र आफ्नो परिवार पाल्ने गर्थ्यो परिवारको जोहो गर्ने गर्थ्यो त्यो किसानसँग एक हल गोरु थियो गोरु एक हल गोरु पनि थियो होइन जोत्दा जोद्दा गोरु पनि बुढो भइसकेको थियो एक दिनको कुरा हो त्यो किसानको एउटा गोरु चढ्दै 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 जाँदा त्यो घाँस चढ्दै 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 जाँदा इनारमा फ्यात्ता खसेछ हेर्नुहोस् न दुःखका दिन दुःखीलाई झन् ठुलो दुःख आइपऱ्यो इनारमा खस्यो गोरु इनारमा गोरु खसेपछि किसानलाई कति आपद आइपऱ्यो होला तपाईँ आफै सम्झिनुहोस् न तपाईँ आफै सोच्न सक्नुहुन्छ जसले वर्षभरिको खेतीपाती उब्जनी गरेर आफ्नो परिवार पाल्ने होइन त्यो परिवार पाल्नको लागि मद्दत गर्ने गोरु इनारमा खसेपछि कस्तो आपद आइपऱ्यो होला जो त्यही गोरु जोतेर आफू र आफ्नो परिवार पाल्थ्यो त्यो किसानले उसको गोरु इनारमा खस्यो त्यो किसानले इनारको गोरु निकाल्न अनेकन प्रयास गर्यो खुब मेहनत गर्यो तर गोरु इनारबाट बाहिर निकाल्न सकेन मान्छेहरूले उसलाई सल्लाह दिए यसरी गोरु निस्कँदै है इनारबाट होइन यसरी निस्किन्छ यसरी गर यसरी निकाल होइन यसलाई होइन यसरी निस्किनेवाला छैन मेसिनले तान्नुपर्छ होइन बाहिर निस्किन्न अनेक सल्लाहहरू दिन थाले नि त मान्छेहरूले अब के भयो त्यत्तिकै इनारबाट गोरु निस्कनेवाला छैन किसान सरासर मेसिनवाला कहाँ गयो जुन मेसिन खाडलमा फँसेका गाई गोरु सवारी साधन होइन आदि इत्यादि तान्नका लागि प्रयोगमा आउने मेसिन जोसँग थियो उस कहाँ गएर भन्यो भाइ साहब मेरो गोरु इनारमा खस्यो तपाईँको मेसिनले बाहिर निकालिदिनु पऱ्यो मेसिनवालाले भन्यो हुन्छ तर पच्चिस हजार लाग्छ नि यहाँबाट तेल हालेर जानुपर्छ होइन तान्नु पऱ्यो म मेरो मेसिन मेरो मेसिनले त बहुत धेरै तेल खान्छ तेल हाल्नु पऱ्यो होइन ज्याला चाहियो पच्चिस हजार लाग्छ तपाईँसँग छ कि छैन दिनुहुन्छ कि दिनुहुन्न किसानले सोच्यो यो बुढो गोरुका लागि म पच्चिस पच्चिस हजार किन खर्च गरौँ यो गोरुलाई पच्चिस पच्चिस हजार खर्च गरेर इनारबाट निकाल्नुभन्दा त बरुमा तिस हजार हालेँ भने त अर्को नयाँ बर गोरु आउँछ यो बुढो वैसिया गोरु किन तान्नु पऱ्यो जवान गोरु आउँछ होस् म निकाल्दिनँ यसलाई इनारबाट म बाहिर निकाल्दिनँ बुढो भइसकेका गोरु खासै काम पनि गर्न सक्दैन आखिर कुवा पनि इनार पनि सुक्दै गएको छ आ होस् केही कामको न ढङ्गको यो गोरु म इनारबाट निकाल्ने झन्झट गर्दिनँ उसले यही निर्णय गर्यो र मेसिनवाला कहाँबाट ऊ सरासर फर्केर के गर्यो आइपुग्यो आयो के अब त्यहाँ बाट फर्किसकेपछि आफ्नो घर आयो होइन ओरपरका मान्छे जम्मा गरौँ र किसानले भन्यो यो इनारमा मेरो गोरु परेको छ इनार पनि सुक्दै सुक्दै गएको छ गोरु पनि बुढो भइसकेका थियो केही कामको थिएन यसो गरौँ तपाईँहरूको घरबाट जति फोहोरहरू बाहिर निस्कन्छ यसलाई ल्याएर यहीँ इनारमा हालिदिउँ पानी सुक्दै पनि गएको छ इनार पनि काम छैन बेकारको धराप मात्रै भयो अहिले त मेरो बुढो गोरु खस्या हो भोलि कसैको मान्छे खस्ला कसैको जवान गोरु खस्ला होइन गाई बस्तु खस्ला समस्या हुन्छ यो बेकारको धराप मात्रै हो बरु घरबाट जति पनि फोहोर वस्तुहरू निस्कन्छ त्यो काम नलाग्ने वस्तुलाई यहीँ हालिदिउँ ल्याएर हालिदिउँ है गोरु पनि यहीँ मर्छ पुरिन्छ बाहिर गनाउन पनि गनाउँदैन मैले बताउँदै गरेको कुरालाई एकदम ध्यान दिनुहोस् तपाईँ ध्यान दिनुभएको छैन होइन सबै जम्मा भएका फोहोरहरू ल्याएर यहीँ हालिदिउँ इनार पनि पुरिन्छ बिस्तारै आफै धरा पनि हटेर जान्छ भनेर उसले अब गाउँलेहरूलाई किनभने इनारमा खसीको गोरु त गनायो भने फेरि आरोप आफूले आउँछ भन्ने छ नि त उसलाई गाउँमा फेरि दुर्गन्ध फैलिन्छ त्यो डर पनि छ नि त आफ्नो गोरु त खस्यो खस्यो भोलि त्यो गोरु गनाउन थाल्यो भने त था। आफूले के गर्ने फोकटमा फेरि समस्या हुन्छ उसले त्यो सोचेर सारा गाउँलेलाई भन्यो आफ्नो घरबाट निस्किने फोहोरहरू सबै यहीँ हालौँ यो पुइन्छ यो धराप पनि सकिन्छ होइन गनाउन पनि गनाउँदैन सब के सक्यारे समस्या हल हुन्छ सारा गाउँका मान्छेहरूले आफ्नो घरको फोहोर ल्याएर त्यो इनारमा हाल्न थाले हेर्नुहोस् जसरी गाउँलेहरूले आफ्नो घरको फोहोर चिज ल्याएर ढुङ्गा माटो स्याउला थोत्रा थात्री टिनका होइन जे जे छन् सबै इनारमा ल्याएर हाल्न थाले फाल्न थाले अब के गरौँ इनारभित्र गोरु छ है बुढो गोरु छ पाको गोरु गोरु समझदार थियो जति जति मान्छेहरूले इनारमा फोहोर चिज हाल्थे त्यही माथि ऊ थियो के गोरुले जति माथिबाट खसाउँथे उसले त्यो फोहोरमाथि टेक्दै टेक्दै ऊ माथि आउँथ्यो है <laughs> यता फोहोर आले यतै टेकेर उभिन्थ्यो उता फोहोर आले उतै टेकेर माथि उभिन्थ्यो है त्यही फोहोरमाथि टेकेर ऊ माथि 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 चढ्दै थियो मेरो प्यारेमा हुँदै गाउँलेहरूले गाउँभरिको फोहोर ल्याउँथे घोस्राङ्गा फाल्दै हिँड्थे है त्यही फोहोरमाथि उट टेक्थ्यो बिस्तारै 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 गाउँलेहरूले जुन फोहोर फाले त्यो फोहोरमा तरकारीका बोक्रा हुन्थे स्याउला हुन्थे विभिन्न हुन्थ्यो नि त उसले त्यही खान्थ्यो कि यिनीहरूलाई र त्यो फोहोरले इनार भरिँदै भरिँदै आयो र गोरु पनि माथि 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 आयो फोहोर माथि टेक्दै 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 गोरु बाहिर निस्क्यो मेरो प्यारेमा हुँदै इनारबाट गोरु फोहोर माथि टेक्दै टेक्दै जब इनार बाहिर निस्कियो ऊ अब भाग्यो त्यहाँबाट निस्किएर भाग्यो त्यो गाउँबाटै भाग्यो त्यहाँ बसेन ऊ सरासर त्यो गाउँ नै छोडेर अर्को गाउँतिर लाग्यो कथा यहीँ सकिन्छ मेरो प्यारेमा हुँदै गोरुबाट हामीले के सिक्ने त गोरुबाट त हामीले सिक्नुपर्ने छ नि त के के सिक्ने त भन्दा गोरुबाट हामीले सिक्नुपर्ने कुरा खराब गर्नेले जतिसुकै खराब गरोस् कुबलो गर्नेले जतिसुकै कुबलो गरोस् होइन कुबलो गर्नेले जतिसुकै कुबलो गरोस् नराम्रो गर्नेले जतिसुकै किन नराम्रो नगरोस् निन्दा गर्नेले जतिसुकै निन्दा गरोस् पाप गर्नेले तपाईँमाथि जतिसुकै पाप गरोस् हामीमाथि जतिसुकै पाप गरोस् हामीले केवल त्यसमाथि पाउ राखेर रा, पैताला राखेर रा, निस्केर रा अगाडि बढ्नुपर्छ र जीवनलाई सार्थक बनाउनुपर्छ अपशब्द बोल्नेलाई बोल्न दिनुहोस् गाली गर्नेलाई गर्न दिनुहोस् आफ्नो मनलाई ईश्वर भक्तिमा लगाइराख्नुहोस् ध्यान ईश्वरमा राख्नुहोस् तपाईँको जीवन तिनीहरूभन्दा धेरै माथि हुनेछ सार्थक हुनेछ धन्य हुनेछ मेरो प्यारेमा हुँदै तपाईँको जीवन तपाईँ जति जति सुखी खुसी प्रसन्न तिनीहरू कहिल्यै पनि हुन सक्दैनन् जसले तपाईँको कुभलो चिताएका थिए जसले तपाईँको बिगार गर्न चाहेका थिए यो कुरा कहिल्यै नबिर्सनुहोस् गोरुबाट हामीले सिक्नुपर्ने कुरा हो दुनियाँले गाउँले फोहोर पनि हाले जेप ढुङ्गा पनि हाले इट्टा पनि हाले होइन स्याउला पनि हाले तरकारीका बोक्रा पनि के के चिज हाले हाले उसले त्यसमाथि टेक्दै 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 ऊ निस्किएर त्यहाँबाट बाहिर आयो र गाउँ छोडेर भाग्यो वैशाख मासमा पर्ने नवमी तिथिमा माता जानकी पृथ्वीबाट प्रकट हुनुभएको हो धरतीबाट पृथ्वीबाट प्रकट हुनुभएको हो जानकी वैशाखे नवमीमा विचार गर्नुहोस् त नरसिंह अवतार वैशाखमा कुर्मा अवतार वैशाखमा परशुराम अवतार वैशाखमा माता जानकीको अवतार वैशाखमा आखिर वैशाख महिनाको यति ठुलो महत्त्व किन त वैशाख महिनामा पर्ने एकादशी चतुर्थी औँसी पूर्णिमा यी सबै यति धेरै महत्त्वपूर्ण किन छन् त यसको महत्त्व किन र केका लागि किन यति धेरै प्रबल छ त वैशाख महिना त्यो विषयमा कहिले हामीले यसरी सोच्यौँ यसरी हामीले कहिले सवाल हाम्रो मनमा जागृत गऱ्यौँ किन त भन्दा सूर्यदेव वैशाख महिनामा आफ्नो प्रबलता भनेको पूर्ण तेजका साथ आउनुहुन्छ सूर्यदेव चाहे जलचर वायुचर चाहे थलचर पृथ्वीमा जति पनि जीवहरू छन् तिनीहरूमाथि सूर्यदेवको तेज प्रकाश छर्नुहुन्छ उहाँले आफू स्वयं प्रबलताका साथ उदाउनुहुन्छ पृथ्वीमा चर्को ताप फ्याँक्नुहुन्छ क्या सूर्यदेवले मृत्यु लोकका निशा निवासीहरूमा सूर्यको तेज भयङ्कर भएर आउँछ यो वैशाख महिनामा पहिलो कुरा त यो संसारको जुन मनुष्य छ उसमा त्यो प्रकाश जब पर्छ ताप जब पर्छ त्यो सूर्यको ताप जब मनुष्यमा पर्छ उफ कस्तो गर्मी हे भगवान कस्तो गर्मी हे राम हे ईश्वर हे भगवान हे शिव हे शङ्कर मान्छेको मुखबाट के हुन्छ अकस्मात भगवानको नाम निस्किन्छ उसको मनमा भएको भगवानको स्मरण नाम मुखबाट अकस्मात निस्किन्छ जब उसको मुखबाट भगवानको नाम निस्किन्छ भगवानको शरणागति उस स्वयंले ग्रहण गर्छ स्वयंले मेरो प्यारेमा हुँदै हेर्नुहोस् त सूर्यदेव मनुष्यलाई भगवानको शरणागत गराउनुहुन्छ स्वयं उसको मुखार बिन्दबाट भगवान् नाम पुकारी पुकारी अभक्तलाई भक्त बनाएर यो पाप रूपी सागरबाट पार लगाइदिने कामका लागि सूर्यदेव कठोर भएर पृथ्वीमा छरिनुहुन्छ कि प्राणीले दुःख नपाओस् प्राणीले बार बार नर्क भोग गर्न नपरोस् भनेर उहाँ आफू कठोर भएर उभिदिनुहुन्छ उहाँ कठोर भएर प्रकट भइदिनुहुन्छ सूर्यदेव सूर्यनारायण कमसेकम हामीले यो जन्ममा अरू केही गर्न नसके पनि दुखी दरिद्रको सेवा भोको प्यासो जीव जन्तुको सेवा गरौँ कसैप्रति कुविचार र दुर्भाव नपालौँ वैशाख मास आफैमा पवित्र महिना हो यो पवित्र महिनाले नयाँ वर्ष उल्लास र उमङ्गको साथमा नयाँ रौनकता बोकेर आउँछ बितेका वर्षहरूमा भएका गल्तीहरू नदोर्याउने प्रण गरौँ माता पिता गुरु सन्त सद्गुरुको चरणमा शिर राखेर रा सेवा गर्ने प्रण गरौँ रिस घमण्ड आक्रोश अभिमान त्यागेर अगाडि बढौँ हामी सबैको कल्याण हुन्छ हामी सबैको कल्याण हुन्छ यसमा कुनै पनि शङ्का राख्नु पर्दैन निश्चिन्त यो पवित्र महिना यो असाध्यै महत्त्वपूर्ण महिनामा हामीले यति मात्रै सोच्यौँ र यति मात्रै गऱ्यौँ भने केवल हामी बार बार पृथ्वी लोकमा जन्म लिइरहन पर्दै पर्दैन तपाईँ हाम्रो कल्याण हुनेछ बिदा पाउँछ हेर्नुहोस्